नमस्ते। तपाईँले जति पनि मेरो अब यो टेक भिडियोहरूको माइकहरू याद गर्नुभएको छ भने यसबाट मैले एउटा झुन्डाइरहेको हुन्छु। त्यो माइक चाहिँ यो हो है। यो चाहिँ यसको रिभ्यू चाहिँ म अर्को उसमा पालीमा गर्नेछु अर्को माइकबाट। र यसको रिभ्यू गर्नको लागि चाहिँ मसँग आज नयाँ माइक आएको छ। त्यो हो DJI को माइक 2 है। यो चाहिँ भर्सन 2 अफ माइक हो DJI को। यसमा चाहिँ के हुन्छ, दुईवटा ट्रान्समिटर एउटा रिसिभर हुन्छ है। ट्रान्समिटर भनेको चाहिँ माइक, यो जुन यो छ यो पनि के हो त, एउटा ट्रान्समिटर हो। तपाईँलाई म यसको एक्जिस्टिङ डिब्बा देखाइदिन्छु। सानो डिब्बा छ, एकदम लाइट छ, हल्का छ। अझ हल्का किन लाग्यो भन्दा त्यो एकदम गरमको रहेछ होइन। अब यसमा के छ, दुईवटा माइक छ। दुईवटा माइकलाई चाहिँ ट्रान्समिटर TX भन्छ। RX भनेको रिसिभर, रिसिभर जुन चाहिँ मेरो अहिले आइफोनमा जोडिरहेको छ है। म यसको बारेमा फुल डिटेल अर्को पालि लिएर आउनेछु। आज चाहिँ म फर्स्टमा चाहिँ अब फुल्ली टेक रिभ्यू गर्न किन भ्याउँदैन भने मैले भर्खर आज यो प्रडक्ट पाएको छु। भर्खरै हो मैले OLED स्टोरबाट किनेँ। यसको नाम हो DJI Mic 2 र यसको अनबक्सिङ आज हेरौँ। आज जस्ट यो भिडियोमा अनबक्सिङ मात्रै हुनेछ, के प्रडक्टभित्र आउँछ, यसभित्र कस्तो खालको चिजहरू हुन्छ त्यो हेरौँला। अब यो माइक युज गरेर चाहिँ म यो माइकको चाहिँ रिभ्यू राख्नेछु। टिल देन मेरो किप फर्स्ट वाचिङ। इम्प्रेसन चाहिँ यसको डिब्बा चाहिँ निकै गरमको लाग्यो, किनभने मैले जुन अहिले चलाइरहेको माइक छ त्योभन्दा यो निकै नै कम वेटको छ। म दुइटाको वेट कम्पेरिजन पनि राखौँला होइन। र मैले जुन एक्सपेक्ट गरिरहेको थिएँ त्योभन्दा चाहिँ माइकको वेट चाहिँ निकै ठुलो रहेछ। ल यसलाई अनबक्स गरौँ, ओपन गरौँ। क्यारिङ ब्याग चाहिँ कस्तो राम्रो क्वालिटीको रहेछ होइन। एउटा अर्को सानो म्यानुअल चाहिँ राखिदिएको रहेछ। यसको क्वालिटी चाहिँ एकदम वाटरप्रुफ होला जस्तो छ। योभित्रसम्म पहिला एउटा USB चार्जर केबल छ, यो चाहिँ DSLR मा जोड्ने केबल हो। बक्स एकदमै हेभी लाग्यो, यो बक्स नै हेभी रहेछ। मेन चाहिँ क्यारिङ केस जुन भन्छ त्यो नै हेभी नै रहेछ होइन। त्यसपछि हामीसँग यो दुईवटा यस्तो प्वाख जस्तो चिज छ। यसको नाम चाहिँ डेड क्याट हो है, किन यस्तो नाम राखेको थाहा छैन मलाई, बिरालोको ऊ जस्तो भनेर होला। यसले चाहिँ विन्डहरू आएको मफिङ साउन्डहरूलाई चाहिँ रोक्छ है। माइकमा तपाईँले देखिरहनु भएको होला। त्यसपछि अरू के पनि छैन यो डिब्बामा आउने भनेको, त्यो क्यारिङ केस र यो तिनवटा चिज मात्रै हुने। यो स्टिकर निकालौँ। ल फाइनल्ली वी हेभ द प्रडक्ट। यसमा पहिल्यै प्रिप्लिक गरिसकेको छ लेफ्टतिरको ट्रान्समिटर चाहिँ। अब त्यहाँ सर्टेन चार्ज पनि देखाइरहेको छ, 15 आवर्स भनेको छ है। अब खास ब्याट्री आवर कम देखाउँदाखेरि पनि 15 आवर्स त देखाइरहेको छ। एनिवेज डिब्बाको चार्जमा चाहिँ दुईवटा मात्रै बत्ती बलेको छ। सो अब हामी एउटा ट्रान्समिटर निकालेर हेरौँ। यसमा यो पहिल्यै म्याग्नेट टाँसेर आउँदो रहेछ। यति कडा म्याग्नेट रहेछ कि त्यो निकाल्नै सकिनँ क्या मैले त। एउटा हातले यसो क्यामेरा हेर्दै मिलाउन खोज्दाखेरि त त्यो निकाल्न नै गाह्रो भयो, त्यतिसम्म पावरफुल म्याग्नेट रहेछ होइन। अनि क्लिप भयो, थिचो भने क्लिप गर्न मिल्छ यसमा। र बाइ द वे मैले अहिले बोलिरहेको भोइस ओभर चाहिँ यही माइकबाट आएको है। यही माइक नै युज गरेर एकदम साइनी छ, एकदमै प्रिमियम क्वालिटी। मैले जुन पहिला युज गरिरहेको माइक छ त्यो र यसको क्वालिटी चाहिँ त्यो आइफोन र अरू मोबाइल युज गरे जस्तो नै डिफ्रेन्स रहेछ होइन। ह्युज डिफ्रेन्स छ, प्लास्टिकको क्वालिटीदेखि लिएर एभ्रिथिङ चाहिँ एकदम प्रिमियम छ। लाइट पुरै टल्किरहेको छ हेर्नु, त्यस्तो खालको साइनिङ रहेछ। अलिक बढी साइनिङ भयो जस्तो लाग्यो मलाई यो चाहिँ, अलिक म्याट नै राम्रो हुन्छ जस्तो लाग्यो प्रडक्ट चाहिँ। तर ओभरअल बिल्ड क्वालिटी चाहिँ एकदमै प्रिमियम रहेछ। अब जम्मा हामी यो रिसिभरको सेटिङमा सुरुमा ल्याङ्ग्वेज सेटिङ गर भनेर आयो इङ्ग्लिसमा होइन। सो मैले चाहिँ रोटेटिङ डायलमा प्रेस गरेँ होइन, फर्स्ट इन्डिकेसन। त्यो टेस्ट गर्दा केही पनि भएन। त्यो फेरि क्लिक गरेँ, जति क्लिक गर्दा पनि खासै केही पनि भएन। खास यो चाहिँ रोटेटिङ डायल चाहिँ त्यो एप्पल वाचको जस्तो घुमाउने रहेछ, तर प्लेस क्लिक गर्दाखेरि चाहिँ खासै काम गरेन। त्यहाँ क्लिक गर्दा पनि काम गरेन। यस्तो चाहिँ UX भनेको होइन। त्यसमा चाहिँ नेक्स्ट बटन त्यो थिच्ने रहेछ। अब चाहिँ यो डेट छान्नु पर्ने टाइममा चाहिँ यो चाहिँ रोटेटिङ डायलले काम गर्दैछ। टाइम चाहिँ मिलायो, डेट चाहिँ मिलिरहेको थियो है। यो डायलले चाहिँ एकदम हेल्प हुँदो रहेछ टच स्क्रिनमा टच नगरिकन सेटअप गर्न। तर मैले चाहिँ किनकि एप्पल वाच जस्तै डिस्यु हुन्छ कि मेनु जस्तो एक्सपेक्ट गरेको छु, त्यो चाहिँ थिएन। अब दुईवटा माइकलाई बक्सबाट बाहिर निकालौँ। अब दुईवटा लेभल देखिरहेको छ नि, त्यो चाहिँ दुईवटा माइकबाट आएको साउन्डहरू हो है। यो दुईवटा माइक चाहिँ एक आपसमा टाँसिएको छ, किनभने त्यो तलपट्टि दुवैको माइकको मुनितिर म्याग्नेट छ नि त एट्याच गर्नको लागि। अनि त्यसले गर्दा त्यो माइक चाहिँ आफै टाँसिँदो रहेछ होइन। यो दुईवटा कनेक्टरहरू छ, एउटा आइफोनको लागि, एउटा USB-C। आइफोन भनेको चाहिँ पुरानो लाइटनिङवाला पोर्टको छ, तर त्यो पनि एकदम टाइटसँग सिल भएको रहेछ, निकाल्न गाह्रै हुने रहेछ। अब यो जुन रिसिभर छ, रिसिभरको मुनतिर चाहिँ एउटा सानो प्लास्टिक छ नि, अब त्यसलाई निकाल्नुपर्छ है। अब त्यो निकालेर चाहिँ आफूले डिजायर अनुसार आइफोन हो कि USB-C वाला आइफोन हो। अब मेरो आइफोन 15 भएर USB-C नै जोडिन्छ, तर आइफोन पुरानो आइफोन छ भने चाहिँ अब यो लाइटनिङको जोड्नु मिल्छ। यसले नयाँ कनेक्टिभिटीको लागि चाहिँ फेरि कन्फर्म गर्दो रहेछ होइन। त्यसपछि अब हामीले जुन यो रिसिभर छौँ यसको चाहिँ पछाडिपट्टि साइडमा साउन्डको लागि सुन्नको लागि आउटपुट पनि छ, र हेडफोनमा पनि जोडेर सुन्न मिल्छ होइन। रिसिभ गरिरहेको कस्तो छ भनेर त्यो हेर्न मिल्दो रहेछ। अब यो यसलाई आइफोनमै जोड्छु म होइन। अनि त्यसपछि अहिले आइरहेको साउन्ड चाहिँ खास आइफोनबाटै हो, यसलाई जोडिसकेपछि आएको है। यसको मेनु चाहिँ मैले यहाँबाट चल्छ कि भन्ने ठानेको, तलबाट अप स्वाइप गर्नुपर्ने रहेछ। अनि त्यो साउन्डको
को लागि नोइज क्यान्सलिङ अन गरेँ मैले। अब त्यसमा स्लाइड चेन्ज भयो क्या, ट्रान्समिटर नम्बर 2 मा चाहिँ नोइज क्यान्सलिङ अन भयो। अब फेरि मैले ट्रान्समिटर नम्बर 1 छान्न खोजेको, हेर्न टच चाहिँ त्यस्तो साह्रो एकदम रेस्पोन्सिभ मैले सोचे जस्तो सिम्पल चाहिँ रहन्छ है। त्यो अलिकति सुरुमा नजानेर नि हो। त्यहीँ गएर मैले चाहिँ त्यसमै डबल क्लिक गरेर कनेक्ट पावरमा थिचेँ नि अटोमेटिकली नोइज क्यान्सलिङ यसमा नै अन भयो। भनेपछि ट्रान्समिटर नम्बर 1 ट्रान्समिटर नम्बर 2 दुइटैमा चाहिँ के भयो त्यो पहेँलो आइकनले चाहिँ नोइज क्यान्सलिङ चाहिँ अन भयो है त। मैले अहिले रेकर्डिङ चाहिँ नोइज क्यान्सलिङ अन गरेरै गरिरहेको छु है। मेरो सुरुको रेकर्डिङ चाहिँ मैले छातीमा राखेको थिएँ, अहिले चाहिँ एकचोटि म्याग्नेट बलले छ त भने, तर एकचोटि चाहिँ म्याग्नेटबाट त्यो खस्यो, जिउबाट बाक्लो खालको स्वेटसर्ट थियो मेरो, अनि त्यही भएर मैले त्यो अहिले चाहिँ टेबलमा राखिरहेको छु माइक, अनि त्यहाँबाट रेकर्डिङ गरिरहेको छु अहिले चाहिँ। यो डेड क्याट हाल्न पनि एकदम सजिलो छ यसमा चाहिँ, किनभने जुन चाहिँ पाल छ माइक्रोफोनको लागि त्यो हेडफोन जोड्नको लागि बनाएको पोर्ट, त्यही पोर्टमा यसको एउटा चुच्चो छ, त्यो ठ्याक्क छिर्छ, अनि त्यो छिरेपछि अड्किन्छ, टिक्क गरेर अड्किन्छ, चाहिँ लुज हुने चान्स पनि भएन। हेर्दा पनि राम्रो देखिया छ। जस्ट यसमा मलाई अलिकति साइनी चाहिँ चित्त बुझेन, नत्र एकदम राम्रो प्रिमियम बिल्ड क्वालिटी एक्सिलेन्ट छ। माइकको साउन्ड कस्तो लाग्यो यही भिडियोबाट टेस्ट गरिदिनु भनिदिनु होला, रिभ्यू पछि ल्याउँछु। थ्याङ्क यू। नमस्ते। मैले अब जति पनि यो टेक भिडियोहरू बनाइरहेको छु यसमा प्रायः माइक युज गरेर हुन्छु। त्यो माइक चाहिँ उयो है, म यसको रिभ्यू चाहिँ म अर्को पालि लिएर हुन्छु। तर योभन्दा अगाडि चाहिँ मसँग आज एउटा नयाँ प्रडक्ट छ जसको अनबक्सिङ म आज गर्न जानेछु। यो चाहिँ प्रडक्ट टेक रिभ्यू भन्दा पनि यसमा चाहिँ आज अनबक्सिङ मात्रै हुन्छ, किनभने यो प्रडक्ट मैले युजै गरेको छैन। मेरो च्यानलको मेन फोकस, मेरो अब्जेक्टिभ चाहिँ खास भन्ने हो भने यस्तो अनबक्सिङ टेक रिभ्यू चाहिँ एज अ इन्ड अफ द इयर क्या। एउटा मान्छेले 1 वर्ष चलाइसकेको प्रडक्ट, लङ टर्म त्यसको ड्युरेबिलिटीहरू, तपाईँले हेडफोनहरू पनि हेर्नुभयो होला, त्यस्तो टाइपको गर्ने प्लानिङ हो। त्यही पनि यो नयाँ प्रडक्ट भएर आइएम ट्राइङ टु डु दिस। बत्ती बल्यो।